ल अब हामी अर्को प्र्याक्टिस सेट सुरु गरौँ है त। साइन्स के हो यो? 1 लाइट इयर। अब 1 लाइट इयर भनेको कति हुन्छ त? लाइट इयर भनेको चाहिँ यो एउटा डिस्टेन्स हो है। यसले के दिन्छ त भन्दाखेरि लाइटले 1 वर्षमा कति डिस्टेन्स ट्राभल गर्छ भन्ने कुरा दिन्छ। कसरी क्याल्कुलेट गर्ने? भेलोसिटी भनेको डिस्टेन्स अपन टाइम हुन्छ, अनि डिस्टेन्स भनेको के हुन्छ? भेलोसिटी अपन टाइम। भेलोसिटी भनेको कति छ हाम्रो? 3 लाख किलोमिटर, 3 × 10⁸ छ। अनि टाइम भनेको कति हुन्छ? 365 डेज भयो, 365 दिन। एक दिनमा 24 घन्टा हुन्छ, 1 घन्टामा 60 मिनट हुन्छ र 1 मिनटमा 60 सेकेन्ड हुन्छ। अब यो सबै मल्टिप्लाई गरौँ त ल कति हुन्छ? यहाँनिर हामीले यो सबै मल्टिप्लाई गऱ्यौँ भने यहाँनिर हाम्रो 365 टाइम्स 24 टाइम्स 60 टाइम्स 60 हैन, टाइम्स 3 टाइम्स 10⁸ भनेको 9.46 हुन जान्छ। अनि यहाँनिर 1 2 कतिवटा 0 छ? 3 6 9 10 11 हैन, 10 11 छ। 1 2 3 4 5 6 7 8 9 10 11 11वटा त 0 आइसक्यो। कति भयो त्यो? 94608 टाइम्स 10⁻11 त भइसक्यो है। 10⁻11 भनेपछि यो भनेको 9.46 × 10⁻12 किलोमिटर हुन्छ। सेक भनेको के हो त? सेक भनेको युनिट अफ टाइम हुन्छ। 1 सेक भनेको 10⁻−8 सेकेन्ड हुन्छ। -40 डिग्री सेल्सियस भनेको कुनसँग इक्वल हुन्छ? कति फरेनहाइटसँग इक्वल हुन्छ? क्याल्कुलेट गरौँ। यो फर्मुला यहाँ दिएको छ हामीलाई। यो भनेको कति हुन जान्छ? -40 - 0 टाइम्स 100 इक्वल्स टु F - 32 डिभाइडेड बाई 180 भनेर छ। यो भनेको यहाँनिर कति आउन जान्छ त भन्दाखेरि 25 = 100, 29 = 180 भनेपछि F - 32 इक्वल्स टु -40/5 टाइम्स 9। यो भ्यालु कति आउँछ भन्दाखेरि -72 भनेपछि F को भ्यालु -72 + 32 भनेको -40 आउँछ भनेपछि अप्सन ए हुन्छ। त्यसपछि अर्को के छ? पास्कल इज अ युनिट अफ भनेर छ। पास्कल के को युनिट हो भन्नुस् त ल? पास्कल भनेको चाहिँ प्रेसरको युनिट हुन जान्छ। अनि डेप्थ अफ सी केले मेजर गरिन्छ त भन्नुस् त ल? हामीले पढाएको थियौँ मलाई यो साउन्ड भन्ने च्याप्टरमा। डेप्थ अफ सी चाहिँ फ्याथोमिटरले मेजर गर्छ, म्यानोमिटरले प्रेसर मेजर गर्ने काम गर्छ, स्पिडोमिटरले स्पिड मेजर गर्ने काम गर्छ। ठिक छ। नेक्स्ट क्वेसन के छ हाम्रो? डायमिटर अफ एटम। ल भन्नुस् त यहाँनिर डायमिटर अफ एटम भनेको कति हुन्छ त? डायमिटर अफ एटम, डायमिटर अफ एटम भनेको चाहिँ लगभग 10⁻−10 मिटर हुन जान्छ। ठिक छ। डायमिटर 1 जुल भनेको कति अर्ग हुन्छ त? यो चाहिँ जुल भनेको एसआई, अर्ज भनेको सिजिएस। कति हुन्छ भन्नुहोस्? हामीले पहिले पनि स्टडी गरेका छौँ। यो भनेको चाहिँ 10⁻7 अर्ज भनेर हुन्छ। अर्को छ भेक्टर ह्याज। भेक्टरमा के हुन्छ? बोथ म्याग्निट्युड एन्ड डिरेक्सन हुन्छ भनेपछि अप्सन एमा त म्याग्निट्युड भनेर मात्रै छ, अप्सन बीमा डिरेक्सन ओन्ली छ, अप्सन सीमा बोथ ए एन्ड बी छ। अप्सन सी करेक्ट हुन्छ। विच अफ द फलोइङ इज डाइमेन्सनलेस? डाइमेन्सनलेस भन्ने बित्तिकै हामीले के बुझ्छौँ? यसको कुनै पनि युनिट छैन। इनर्जीको युनिट त जुल हुन्छ। अब यो एङ्गल भन्ने जुन टर्म छ है, यो एङ्गल भन्ने जुन टर्म छ हाम्रो, यो एङ्गलको सप्लिमेन्टरी युनिट रेडियन हुन्छ, तर यो एङ्गलको केही पनि डाइमेन्सन हुँदैन। भेलोसिटीको के हुन्छ? मिटर पर सेकेन्ड। वर्कको पनि जुलै हुन्छ। अर्को छ लाइट इयर इज अ युनिट अफ भनेर भनेको छ है त। लाइट इयर के को युनिट हो त? लाइट इयर भनेको चाहिँ लाइटले 1 वर्षमा कति डिस्टेन्स ट्राभल गर्छ भनेपछि यो डिस्टेन्सको युनिट हो। नर्मल ह्युमन बडीको टेम्परेचर कति हुन्छ त? नर्मल ह्युमन बडीको टेम्परेचर चाहिँ 37.8 कि 37.5 हुन्छ। यहाँनिर 37 डिग्री सेल्सियस। अनि फरेनहाइटमा सोध्यो भने चाहिँ लगभग 98.6 डिग्री फरेनहाइट हुन जान्छ। युनिट अफ फोर्स। अब युनिट अफ फोर्स भने चाहिँ डाइन भनेको के हो?
सिजिएस युनिट अफ फोर्स हो, यो करेक्ट हुन्छ। न्युटन भनेको के हो, एसआई युनिट अफ फोर्स हो। अर्ज भनेको के हो, सिजिएस युनिट अफ वर्क हो अथवा इनर्जी हो भनेपछि बोथ ए एन्ड बी यसको करेक्ट एन्सर हुन्छ। अब आयो अर्को किलोवाट आवर। किलोवाट आवर भनेको के हुन्छ त, किलोवाट आवर भनेको के को युनिट हुन्छ, किलोवाट आवर भनेको इनर्जीको युनिट हुन्छ। फर मेजरिङ मास अफ अब्जेक्ट वी युज स्प्रिङ ब्यालेन्स, बिम ब्यालेन्स, भर्नियर क्यालिपर्स, मेजरिङ सिलिन्डर। स्प्रिङ ब्यालेन्स भनेको चाहिँ वेट मेजर गर्नको लागि हुन्छ। भर्नियर क्यालिपर्स भनेको चाहिँ लेन्थ मेजर गर्नको लागि हुन्छ। मेजरिङ सिलिन्डर भनेको के को लागि हुन्छ, भोल्युम मेजरमेन्टको लागि हुन्छ भनेपछि हाम्रो करेक्ट अप्सन भनेको अप्सन बी हुन जान्छ। टु मेजर वेट अफ एन अब्जेक्ट वी युज, हामीले के युज गर्छौँ अगाडि नै भनिहालेँ मैले, स्प्रिङ ब्यालेन्स युज गर्छौँ। माइक्रोमिटरहरूले चाहिँ माइक्रोमिटर, स्क्रु गजहरूले चाहिँ हाम्रो अब्जेक्टको डायमिटरहरू आदि इत्यादि कुराहरू मेजर गर्न सकिन्छ। क्लास 11मा तपाईँहरूले चाहिँ एक्सपेरिमेन्ट गर्नुहुन्छ यसको। युनिट अफ करेन्ट चाहिँ के हो त, युनिट अफ करेन्ट भनेको एम्पियर हो। यो ओम भनेको के को युनिट हो, ओम भनेको रेजिस्टेन्सको युनिट हो। यो भोल्ट भनेको के को युनिट हो, पोटेन्सियल डिफरेन्सको युनिट हो। हर्ट्ज भनेको के को युनिट हो, हर्ट्ज भनेको फ्रिक्वेन्सीको युनिट हुन जान्छ है। नेक्स्ट क्वेसन छ 1 न्युटन भनेको कति डाइन हुन्छ। 1 न्युटनमा कति डाइन हुन्छ त ल भन्नुहोस् त सबैले। 1 न्युटनमा 10⁵ डाइन हुन्छ। अनि डायमिटर अफ न्युक्लियस अफ एन एटम, डायमिटर अफ न्युक्लियस हामीले कति माथि मैले कति भनेको थिएँ, 10⁻⁻10 है, डायमिटर अफ एन एटम। अब यहाँनिर आयो न्युक्लियस अफ एन एटम है त, डिफ्रेन्ट कुरा हो है त। डायमिटर अफ एटम न्युक्लियस भनेको चाहिँ कति हुन जान्छ त, यो भनेको लगभग 10⁻⁻15 मिटर हुनुपर्ने हो। जेनरली 10⁻⁻14 भनेर नि मानिन्छ। पोटेन्सियल इनर्जी क्यानट बी एक्सप्रेस्ड इन भनेको छ है। पोटेन्सियल इनर्जीले केमा एक्सप्रेस गर्न सकिँदैन त, पोटेन्सियल इनर्जीले न्युटन मिटर, यो न्युटन मिटर भन्ने जुन कुरा छ यसले पनि वर्क डन इनर्जी नै दिन्छ। जुलले पनि इनर्जी नै दिन्छ। वाट सेकेन्डले पनि के दिन्छ, इनर्जी नै दिन्छ। तर यो न्युटन सेकेन्ड भन्ने टर्म चाहिँ के हो त, इम्पल्सको हुन्छ जेनरली। इम्पल्स भनेको एकदम सर्ट टाइममा लगाइएको फोर्सलाई इम्पल्स भनिन्छ, त्यसैले अप्सन डी चाहिँ मिल्दैन। अनि द ग्राभिटी क्यान बी एक्सप्रेस्ड एज, ग्राभिटी भनेको के हो त, फोर्स हो। फोर्सको युनिट न्युटन भयो। न्युटनमा के हुन्छ, mL/T-2 भनेर हुन्छ, ठिक छ। न्युटन भन्छ MA भयो, mL/T-2 भनेर हुन्छ। द ग्राभिटी क्यान बी एक्सप्रेस्ड एज, कुन रूपमा एक्सप्रेस गर्न सकिन्छ, kg/m/s² भनेपछि अप्सन सी करेक्ट हुन्छ। अनि डाइमेन्सन अफ फोर्स फेरि सोध्यो, डाइमेन्सन अफ फोर्स भनेको अप्सन बी करेक्ट हुन्छ, mL/T-2 हुन्छ। किनभने यो m मास भयो, एक्सेलरेसन भनेको के हुन्छ, L/T-2 हुन्छ। हिटको युनिट के हो त ल भन्नुहोस् त, हिटको युनिट भनेको चाहिँ जुल हुन जान्छ। युनिट्स विच आर इन्डिपेन्डेन्ट अफ अदर युनिट्स, अरू युनिट्स भन्दा इन्डिपेन्डेन्ट युनिट्सहरू कुन हो त, कस्तोलाई भनिन्छ भन्दाखेरि फन्डामेन्टल युनिट्सहरूलाई भनिन्छ। अब डेन्सिटी अफ गोल्ड कति हुन्छ, डेन्सिटी अफ गोल्ड भनेको चाहिँ 19,000 kg/m³ हुन जान्छ, ठिक छ। अब अर्को आयो लेमन स्क्विजर कुन क्लास लिभर हो भनेर भनिरहेछ। लेमन स्क्विजर जुन तपाईँले लेमन स्क्विज गर्न युज गर्नुहुन्छ, लेमन स्क्विजर भनेको चाहिँ कुन क्लास लिभर हो त ल भन्नुहोस् त। हामीले सिम्पल मेसिन भन्ने च्याप्टरमा 6, 7, 8, 9मा पढ्दै आएको छौँ। यो भनेको चाहिँ सेकेन्ड क्लास लिभर हुन्छ। सेकेन्ड क्लास लिभरमा कस्तो हुन्छ त, सपोज यहाँनिर फल्क्रम हुन्छ, यहाँनिर एफोर्ट हुन्छ है, अनि यहाँनिर लोड हुन जान्छ, ठिक छ। यहाँनिर चाहिँ के हुन्छ, लोड हुन्छ, यो एफोर्ट भयो, यो फल्क्रम भयो, यो लोड भयो है। उल्टो त भनिनँ नि मैले, लोड भयो, एफोर्ट हुने भयो। यहाँनिर हाम्रो के चाहिँ हुन गयो त, हेर्नुहोस् त, मैले उल्टो चाहिँ मैले उल्टो चाहिँ भनेको छु है, उल्टो चाहिँ भनेको छु, थोरै यहाँनिर बिग्रेछ। यहाँनिर चाहिँ एफोर्ट हुन्छ, यहाँनिरबाट यहाँनिर लोड हुन्छ, लोड भयो अनि यताबाट एफोर्ट लाग्ने भयो, ठिक छ। यहाँनिर हामी एफोर्ट लाउँछौँ, यो हाम्रो लोड हुने भयो है। यो चाहिँ सेकेन्ड क्लास लिभर हुन जान्छ।
लेमन स्क्विजर त्यस्तै त हुन्छ नि, तपाईँले ख्याल गर्नु भएको छ कि छैन। फल्क्रम एकतिरबाट तपाईँले थिच्नुहुन्छ, निचर्ने ठाउँ भयो, अनि त्यहीँनिरबाट एफोर्ट पनि लाग्ने भयो र लोड चाहिँ तल्लो कुनामा हुन्छ नि। सिस भनेको चाहिँ फर्स्ट क्लास लिभर हुन्छ, यहाँनिर फल्क्रम हुन्छ, अब यतापट्टि लोड हुन्छ, यहाँनिर एफोर्ट लाई हुन्छ, फर्स्ट क्लास लिभर। एमए इज अलवेज लेस देन 1, एमए अलवेज लेस देन 1 हुन्छ कुन क्लास लिभरमा भन्नुहोस् त ल, कुन क्लास लिभरमा चाहिँ एमए जहिले पनि लेस देन 1 हुन्छ त? फर्स्टमा हो कि सेकेन्डमा हो कि थर्डमा हो भनेर भनिरहेको छ। अब यहाँनिर एमए चाहिँ जहिले पनि कुनमा हुन्छ त? थर्ड क्लास लिभरमा चाहिँ जहिले पनि लेस देन 1 हुन्छ, ठिक छ? जहिले पनि के हुन्छ? थर्डमा चाहिँ लेस देन 1 हुन्छ। एमए इज अलवेज ग्रेटर देन 1 कुनमा हुन्छ त? एमए जहिले पनि ग्रेटर देन 1 सेकेन्ड क्लास लिभरमा हुन्छ, किनभने जहिले पनि एफोर्ट चाहिँ हामीले के गर्नुपर्ने हुन्छ? कम लाउँदा हुन्छ। एमए भनेको के हो त? लोड बाई एफोर्ट हो। यदि हामीले एफोर्ट कम लायौँ, लोड धेरै हुँदाहुँदै पनि हामीले एफोर्ट कम लायौँ भने त एमए जहिले पनि ग्रेटर देन 1 हुन्छ, ठिक छ? अब सेकेन्ड क्लास लिभरमा के हुन्छ हेर्नुहोस् त, सेकेन्ड क्लास लिभरमा यहाँ लोड हुन्छ भने चाहिँ एफोर्ट आर्म लामो छ लोड आर्म भन्दा, भनेपछि यहाँनिर के हुने भयो? भेलोसिटी रेसियो बढ्ने भयो। भेलोसिटी रेसियो बढ्नुको मतलब हामीले थोरै एफोर्टले पनि धेरै लोडलाई लिफ्ट गर्न सक्छौँ, भनेपछि एमए त लोड बाई एफोर्ट हो, एफोर्ट थोर छ लोड भन्दा भने चाहिँ जहिले पनि ग्रेटर देन 1 हुने भयो। तर थर्ड क्लास लिभरमा के हुन्छ त? थर्ड क्लास लिभरमा चाहिँ यो फल्क्रम भयो, यहाँनिर एफोर्ट हुन्छ, यहाँनिर के हुन्छ त? लोड हुन्छ, भने चाहिँ लोड आर्म चाहिँ ग्रेटर देन एफोर्ट आर्म हुन्छ, भनेपछि लोड थोरै हुँदाहुँदै पनि एफोर्ट धेरै लाग्ने भयो, एफोर्ट चाहिँ लोडभन्दा ठुलो हुने भयो, एमए लेस देन 1 हुने भयो। एमए अफ अ मसिन इज 7, इट्स भिआर इज भनेको छ। भिआर कति हुन्छ त भन्दा एमए भन्दा भिआर चाहिँ जहिले पनि धेरै हुन्छ, भनेपछि के हुने भयो? ठुलो कुन छ? 8 छ। एमए भनेको के हुन्छ यहाँ? एमए भनेको फर्मुला ल भन्नुहोस् त, एमएको फर्मुला के हो? एमएको फर्मुला भनेको लोड डिभाइडेड बाई एफोर्ट हुन्छ। फर अ मसिन इफ एमए इक्वल्स टु 4 एन्ड भिआर इक्वल्स टु 5, इफिसियन्सी भनेको के हुन्छ? अब इफिसियन्सी भनेको चाहिँ एमए बाई भिआर इन्टु 100%, 4/5 टाइम्स 100% हुन्छ, 520 भनेपछि 80% यहाँनिर आउने भयो, अप्सन ए करेक्ट हुन्छ। अब पुली सिस्टम एज इफिसियन्सी 80% एन्ड एमए यति छ, भिआर भनेको कति हुन्छ अथवा नम्बर अफ पुलिस कति हुन्छ भनेपछि इफिसियन्सी 80% छ, 80 इक्वल्स टु एमए बाई भिआर टाइम्स 100 गरौँ। एमए भनेको 4 छ, 4 भिआर यहाँनिर 100 छ। अब यो भनेको 420 भयो, अनि यो 5 ले जान्छ, भने चाहिँ भिआरको भ्यालु कति आयो? 5 आयो। अब नम्बर अफ पुलिस कति हुन्छ? जति भिआरको भ्यालु छ त्यति नै नम्बर अफ पुलिस हुन्छ, भनेपछि भिआर इक्वल्स टु नम्बर अफ पुलिस इक्वल्स टु 5 हुन्छ। इन व्हिल एन्ड एक्सल द रेडियस अफ व्हिल इज 12 एन्ड द्याट अफ एक्सल इज 4, इट्स भिआर इज भनेको छ। अब यसको भिआर भनेको के हुन्छ त? रेडियस अफ व्हिल डिभाइडेड बाई रेडियस अफ एक्सल हुन्छ। रेडियस अफ व्हिल भनेको 12 छ, रेडियस अफ एक्सल भनेको 4 छ, भनेपछि यो कति आउँछ? 3 आउँछ, अप्सन सी करेक्ट हुन्छ। भर्टिकल हाइट अफ एन इन्क्लाइन्ड प्लेन इज 4, स्लोपिङ हाइट इज 8, भिआर कति हुन्छ? यसले के भने यहाँनिर हेर्नुहोस् त, सपोज यो एउटा इन्क्लाइन्ड प्लेन भयो, यसले के भन्यो? यसको भर्टिकल हाइट भनेको 4 सेन्टिमिटर, यो हाइट भनेको 4 सेन्टिमिटर छ, स्लोपिङ हाइट भनेको कति छ? 8 सेन्टिमिटर छ। अब भेलोसिटी रेसियो कति हुन्छ भनिरहेछ? भेलोसिटी रेसियो भनेको स्लोपिङ हाइट डिभाइडेड बाई भर्टिकल हाइट हुन जान्छ। स्लोपिङ हाइट भनेको 8 सेन्टिमिटर, भर्टिकल हाइट भनेको 4 छ, भने चाहिँ 2 आउन जान्छ, किनभने सेन्टिमिटर बाई सेन्टिमिटर छ, त्यसैले यसको कुनै पनि युनिट हुँदैन। विथ अ मेसिन अफ 80% इफिसियन्सी, लोड अफ 400 न्युटन इज लिफ्टेड युजिङ एफोर्ट अफ 100 न्युटन इज भनेर अब हामीले के भेट्नु पऱ्यो? भेलोसिटी रेसियो भेट्नु पऱ्यो। अब यहाँनिर एमएको भ्यालु के छ? लोड बाई एफोर्ट, लोड कति छ? 400, एफोर्ट कति छ? 100, एमएको भ्यालु 4 आयो, भनेपछि अब इफिसियन्सी कति दिएको छ हामीलाई? ल मैले यहाँनिर राखिदिन्छु है त। ल यहाँनिर हामीले एमएको भ्यालु त क्यालकुलेट गऱ्यौँ है, यो हाम्रो एमए आयो। अब यहाँनिर इफिसियन्सी भनेको एमए बाई भिआर इन्टु 100 हुन्छ पर्सेन्ट। अब यो इफिसियन्सी कति छ? 80 दिएको छ, भने चाहिँ 4 टाइम्स 20 भनेको 80
25 भनेको 100 भनेपछि भिआरको भ्यालु 5 हुन्छ। कति आउने भयो? ए हुने भयो। प्याराल्याक्टिक सेकेन्ड भनेको के को युनिट हो? प्याराल्याक्टिक सेकेन्ड भनेको डिस्टेन्सको युनिट हुन्छ। ठिक छ। एकदम लामो लामो डिस्टेन्स मेजर गर्नु पर्यो भने चाहिँ प्याराल्याक्टिक सेकेन्ड युज गरिन्छ। विच अफ द फलोइङ इज मेजर अफ इनर्जी भनेर भनेको छ। कुन हो भन्नुहोस् त ल। अब यहाँनिर अर्ज पनि युनिट अफ एनर्जी हो सिजिएस, जुल पनि एसआई युनिट हो, वाट सेकेन्डले पनि इनर्जी नै दिन्छ, तिनटैले इनर्जी दिन्छ भनेपछि अल हुने भयो। इन्टरनेसनल सिस्टम अफ युनिट्स वाज डेभलप्ड इन, कहिले डेभलप भएको थियो त? इन्टरनेसनल सिस्टम अफ युनिट्स, यो चाहिँ हाम्रो जो एउटा कन्भेन्सन भएको थियो है, फ्रेन्च सिस्टम जस्तो भयो। यो चाहिँ कहिले भएको थियो त भन्दाखेरि सिस्टम अफ युनिट, अब यो इन्ट्रोड्युस भएको भनेको चाहिँ जेनरली यो युनाइटेड स्टेट्स, क्यानाडा, युके हुँदै हुँदै यहाँनिर आएको हो हैन। एसआई सिस्टम, एसआईको डेराइभ सिस्टम भन्ने कुराहरू, यो सबै कुराहरू यसै अन्तर्गत पर्न चाहिँ जान्छ। ठिक छ। अब यो कहिले इस्टाब्लिस भएको थियो त? ठिक छ, यहाँनिर कहिले चाहिँ इस्टाब्लिस्ड भएको थियो भन्ने कुरा आउँछ। यो चाहिँ 1960 एडीमा इस्टाब्लिस्ड भएको थियो एसआई सिस्टम। ठिक छ। 1960 मा इन्टरनेसनल कन्फरेन्स अफ वेट्स एन्ड मेजर्स सिजिपिएमले चाहिँ गरेको थियो यो। विच अफ द फलोइङ इज नट अ भेक्टर क्वान्टिटी, यहाँ एउटा भेक्टर क्वान्टिटी कुन होइन? एक्सेलरेसन भेक्टर हो, डिस्प्लेसमेन्ट पनि भेक्टर हो। अब कुनै कुरामा पनि ग्रेडियन्ट भन्ने कुरा आइसकेपछि त्यो के हुन जान्छ? भेक्टर हुन जान्छ भने चाहिँ वर्क चाहिँ भेक्टर होइन। अ फिजिकल क्वान्टिटी ह्याभिङ म्याग्निट्युड एन्ड डिरेक्सन, म्याग्निट्युड पनि छ, डिरेक्सन पनि छ। अब अलिकति डिफ्रेन्ट कुरा आयो यहाँनिर। अब मे बी अ भेक्टर, मस्ट बी अ भेक्टर भन्ने कुरा छ है। यो भेक्टर हुन पनि सक्छ, नहुन पनि सक्छ, यो टेन्सर पनि हुनसक्छ। अब यहाँ अलिकति लफडा भयो। क्लास 10 अनुसारको नलेज हामीले युज गर्ने हो। ठिक छ। क्लास 10 अनुसार अहिलेसम्म पढेको कुराहरू हामीले युज गर्ने हो भने मस्ट बी अ भेक्टर हुन्छ। तर भेक्टर मे बी अ भेक्टर भन्ने एन्सर पनि नराम्रो चाहिँ हुँदैन। ठिक छ। अब क्लास 10 सम्मको नलेज खोजे हो भने इफिसियन्सी अफ पर्फेक्ट अथवा आइडियल मेसिन भनेको कति हुन्छ त? पर्फेक्ट मेसिनमा चाहिँ एमए र भिआर इक्वल हुन्छ। जेनरली भिआर ग्रेटर देन एमए हुन्छ। तर पर्फेक्ट मेसिनमा चाहिँ इफिसियन्सी चाहिँ कति हुन जान्छ त? 100% हुन्छ। फ्रिक्सनले केलाई एफेक्ट गर्छ? फ्रिक्सनले भिआरलाई एफेक्ट गर्दैन, भिआरलाई फ्रिक्सनले एफेक्ट गर्दैन। एमएलाई एफेक्ट गर्छ, लोड एफोर्टलाई एफेक्ट गर्छ। अनि एमए एफेक्ट भएपछि इफिसियन्सी पनि एफेक्ट हुने भयो भने चाहिँ बोथ बी एन्ड सी हाम्रो एलाई एफेक्ट गर्ने भएन। अ लिभर अफ लेन्थ 120 सेन्टिमिटर पाइभोटेड एट 19 सेन्टिमिटर फ्रम एफोर्ट इज युज टु लिड अ लोड अफ यति इट्स एमए भनेर सोधिरहेको छ। अब यसको त फिगरै बनाउनु पर्यो। सपोज एउटा लिभर छ, यसको जम्मी लेन्थ 120 सेन्टिमिटर छ र सपोज यहाँनिर एउटा पाइभोट छ, यतापट्टिबाट मैले एफोर्ट लगाइरहेको छु र यहाँदेखि यहाँसम्मको लेन्थ कति छ? 90 सेन्टिमिटर। एफोर्टसम्मको लेन्थ यति छ। अब यहाँनिर सपोज लोड छ भने यो लेन्थ त कति हुने भयो? 30 सेन्टिमिटर हुने भयो। ठिक छ। अब यहाँनिर लोड 500 न्युटन छ, यो 200 छ। यसको एमए कति हुन्छ भनेर सोधिरहेको छ। एमएको लागि त सिम्पली अब लोड बाई एफोर्ट गर्दा पनि भइहाल्छ नि होइन। लोड भनेको कति छ? लोड भनेको 500 छ, एफोर्ट भनेको 200 छ। कति हुने भयो? 2.5 हुने भयो। ठिक छ। मलाई लागेको थियो इफिसियन्सी सोध्छ होला नि त, तर सोधेको रहेछ। युनिट अफ मेकानिकल एडभान्टेज के हुन्छ? मेकानिकल एडभान्टेज भनेको लोड बाई एफोर्ट हो। लोडको युनिट न्युटन, एफोर्टको युनिट पनि न्युटन भनेपछि न्युटन न्युटन क्यान्सल हुन्छ, नो युनिट हुन्छ। युनिट अफ रेजिस्टेन्स के हो त? युनिट अफ रेजिस्टेन्स भनेको जेनरली ओम हुन जान्छ। भ्यालु अफ जी एट द पोल अफ द अर्थ, पोल अफ द अर्थमा जेनरली हाम्रो एभरेज भ्यालु 9.8 लिन्छ। पोलमा ग्राभिटीको भ्यालु अलिकति धेरै हुन्छ। ठिक छ। अलिकति धेरै हुन्छ इक्वेटरभन्दा 9.83। अनि एक्सेलरेसन ड्यु टु ग्राभिटी, एक्सेलरेसन ड्यु टु ग्राभिटी एउटा भेक्टर क्वान्टिटी हो कि स्केलर क्वान्टिटी हो? एक्सेलरेसन भन्ने बित्तिकै यो एउटा भेक्टर क्वान्टिटी हुन्छ। फन्डामेन्टल युनिट कुन हो? यो चारवटामा जुल फन्डामेन्टल युनिट होइन, किनभने जुल भनेको इनर्जी, फोर्स र डिस्प्लेसमेन्टले बनेको हुन्छ। अर्को छ पास्कल।
पास्कल भनेको के हो? प्रेसर हो, फोर्स बाई एरिया, यो पनि होइन। न्युटन भनेपछि फोर्सको युनिट हो, मास टाइम्स एक्सेलरेसन। तर यो केल्भिन भनेको टेम्परेचरको फन्डामेन्टल युनिट हो। द भ्यालु अफ जी एट द सेन्टर अफ द अर्थ, सेन्टर अफ द अर्थमा चाहिँ जीको भ्यालु कति छ त? 0 छ। ठिक छ, जीको भ्यालु सेन्टर अफ अर्थमा 0 छ। अर्को हेरौँ, सेट 3 मा के छ त हाम्रो? द मिनिमम हाइट अफ मिरर टु सी द फुल इमेज अफ द गर्ल अफ हाइट 180 सेन्टिमिटर। ठिक छ, कति चाहिन्छ त भनेर सोधिरहेको छ। यसको लागि चाहिँ के हुन्छ फर्मुला भन्दा, तपाईँको हाइट जति छ त्यसको आधा हाइटको मिररको हाइट भयो भने त्यो देखिन्छ। भने गर्लको हाइट 180 सेन्टिमिटर छ भने मिररको हाइट त्यसको आधा भनेको 90 सेन्टिमिटर भयो भने देखिन्छ। एसआई युनिट अफ ल्युमिनस इन्टेन्सिटी, ल्युमिनस इन्टेन्सिटीको एसआई युनिट के हुन जान्छ त? ल भन्नुहोस् त, हामीले पढाएको छौँ 7वटा फन्डामेन्टल युनिट अन्तर्गत पर्छ। त्यो के हो त? क्यान्डेला। अप्टिकल इल्युजन इज ड्यु टु भनेर भनिरहेछ। अप्टिकल इल्युजन के को कारण देखिन्छ त? ल भन्नुहोस् त, जुन तपाईँहरूले अप्टिकल इल्युजनहरू के देखिराख्नुहुन्छ नि, अप्टिकल इल्युजन के को कारण हुन्छ त? ल भन्नुहोस्, इज ड्यु टु के को कारण देख्नुहुन्छ त? यसलाई चाहिँ भिजुअल इल्युजन भनेर पनि भन्न सक्छ। ठिक छ, अप्टिकल इल्युजन चाहिँ जेनरली के को कारण हुन्छ त भन्दा, डिफ्र्याक्सन हो र डिस्पर्सन, इन्टरफियरेन्स हो कि टोटल इन्टरनल रिफ्लेक्सनको कारण पनि देखिन्छ। टोटल इन्टरनल रिफ्लेक्सन। द भेलोसिटी अफ लाइट इज म्याक्सिमम, जहाँनेरि मिडियम छैन त्यहाँनेरि भेलोसिटी अफ लाइट चाहिँ के हुनसक्छ? म्याक्सिमम हुनसक्छ। ठिक छ, भनेपछि कहाँनेरि हुन्छ त? भ्याक्युममा। अनि क्रिटिकल एङ्गल फर वाटर, क्रिटिकल एङ्गल भनेको त्यो एङ्गल कटिसकेपछि चाहिँ के हुन्छ? अब टोटल इन्टरनल रिफ्लेक्सन हुन्छ है भन्ने कुरा हो। क्रिटिकल एङ्गल अफ वाटर भनेको चाहिँ 49 डिग्री सेल्सियस हुन जान्छ। त्यसपछि आयो ग्रिन प्लस ब्लू, ग्रिन प्लस ब्लू गऱ्यो भने कुन चाहिँ कलर आउँछ त? ग्रिन प्लस ब्लू गर्दाखेरि तपाईँको कलर आउने भनेको चाहिँ सियान भन्ने कलर आउँछ। ठिक छ, ग्रिन प्लस ब्लू गर्दाखेरि सियान भन्ने कलर आउँछ। हाइएस्ट फ्रिक्वेन्सी कुन चाहिँ कलरको हुन्छ? हाइएस्ट फ्रिक्वेन्सी कसरी हेर्ने? VIBGYORमा हामीले माथिदेखि तल जाँदाखेरि फ्रिक्वेन्सी चाहिँ घट्दै जान्छ र माथिदेखि तल जाँदाखेरि वेभलेन्थ चाहिँ बढ्दै जान्छ। ठिक छ, भनेपछि भायोलेटको सबैभन्दा हाइएस्ट फ्रिक्वेन्सी, सबैभन्दा लोएस्ट वेभलेन्थ कुनको हुन्छ? भायोलेटको हुन्छ। फर इन्डोस्कोपी अ डक्टर युजेज अ पाइप इन विच देयर इज ए के हुन्छ त? त्यहाँनेरि चाहिँ लाइट पाइप भनेको चाहिँ मिरर हुन्छ। त्यो मिररमा चाहिँ टोटल इन्टरनल रिफ्लेक्सन हुन जान्छ। अ ल्युमिनस बडी इज, कुन चाहिँ ल्युमिनस बडी हो? ल्युमिनस बडी भन्ने बित्तिकै आफ्नै लाइट प्रड्युस गर्ने बडी कुन चाहिँ छ त यहाँनेरि? ल हेर्नुहोस् त, सनले चाहिँ आफ्नै लाइट प्रड्युस गर्छ, मिरर मुनले लाइट रिफ्लेक्ट गर्ने काम गर्छ। द लङ्गेस्ट वेभलेन्थ, अघि हामीले भने VIBGYORमा तल तल जाँदा जो सबैभन्दा तल हुँदै जान्छ त्यसको वेभलेन्थ बढ्दै जान्छ। भनेपछि यहाँनिर रेड छ, रेडको त लङ्गेस्ट वेभलेन्थ हुन्छ। अप्टिकल इन्स्ट्रुमेन्ट युज टु भ्यू हेभनली बडिज। ठिक छ, हेभनली बडी भ्यू गर्न युज गर्ने अप्टिकल इन्स्ट्रुमेन्ट कुन हो त? यहाँ टेलिस्कोप हुन्छ। माइक्रोस्कोपले एकदम सानो अब्जेक्ट्सहरू भ्यू गर्छ। प्रोजेक्टरले के काम गर्छ? प्रोजेक्टरले प्रोजेक्ट गर्ने होइन, ठुलो देखाउने, पर्दामा देखाउने काम गर्छ। द लेन्स विच इज थिकर एट द सेन्टर एन्ड थिन एट द एजेज, कस्तो भयो त? यो लेन्स, यो चाहिँ सेन्टरतिर के छ? थिन छ, तर के छ त? थिकर एट द सेन्टर भने चाहिँ मैले उल्टो बनाएको छु है, यस्तो खालको लेन्स। यो चाहिँ के छ त? एजमा थिनर छ, थिकर एट द एजेज छ। भनेपछि यस्तो खालको लेन्सलाई के भनिन्छ? कन्केभ लेन्स भनिन्छ कि कन्भेक्स लेन्स भनिन्छ? ल भन्नुहोस् त, यस्तोलाई चाहिँ हाम्रो कन्भेक्स लेन्स भनेर भनिन्छ। कन्केभ लेन्स भने चाहिँ अघि बनाएको, यो चाहिँ एउटा कन्केभ लेन्स हुन जान्छ। मिराज इज अब्जर्भ ड्यु टु, मिराज के को कारण अब्जर्भ हुन्छ त भन्दा टोटल इन्टरनल रिफ्लेक्सन। सर्टेस्ट वेभलेन्थ कुन हुन्छ? यहाँनिर अगाडि नै हामीले भन्यौँ भायोलेटको हुन्छ। त्यही अगाडि हाम्रो VIBGYOR रेनबोको कलर हेरेर। भेलोसिटी अफ साउन्ड इन हाइड्रोजन ग्यास कति हुन्छ त? ल भन्नुहोस् त, भेलोसिटी अफ साउन्ड इन हाइड्रोजन कति हुन जान्छ?
हाइड्रोजन ग्यासमा भेलोसिटी अफ साउन्ड भनेको चाहिँ 1270 मिटर पर सेकेन्ड हुन जान्छ, किनभने इन्भर्सली प्रोपोर्सनल टु डेन्सिटी हुन्छ र हाइड्रोजन ग्यासको डेन्सिटी एकदमै कम हुन्छ। अब बम एक्सप्लोड्स अन द मुन, यु विल हियर इट अन द अर्थ आफ्टर। अब मुन हामीले भनिहाल्यौँ, मुन र अर्थ बिच भ्याक्युम छ। साउन्ड एउटा मेकानिकल वेभ हो, त्यसलाई ट्राभल गर्नको लागि त मिडियम चाहिन्छ, केही पनि मिडियम छैन, त्यही भएर सुनिँदैन। मुनमा पनि सुनिँदैन बम पड्केको। साउन्ड इनर्जी इज कन्भर्टेड इन्टु इलेक्ट्रिकल इनर्जी। कुनमा कन्भर्ट हुन्छ त? साउन्ड इनर्जी इलेक्ट्रिकल इनर्जीमा। इयरफोनमा के हुन्छ? इलेक्ट्रिकल इनर्जी साउन्ड इनर्जीमा कन्भर्ट हुन्छ। लाउड स्पिकरमा के हुन्छ? इलेक्ट्रिकल इनर्जी साउन्ड इनर्जीमा कन्भर्ट हुन्छ। तर इयरफोनमा, माइक्रोफोनमा के हुन्छ? तपाईँ बोल्नुहुन्छ, त्यो स्टोर हुन्छ नि आवाज, हो त्यो हुने भयो। अपोजिट अफ रेजिस्टिभिटी, ल भन्नुहोस् त, रेजिस्टिभिटीको अपोजिट भनेको के हुन जान्छ त? कन्डक्टिभिटी हुन जान्छ। अब 1 किलोवाट आवर भनेको कति जुल हुन्छ त? किलोवाटलाई सुरुमा वाटमा कन्भर्ट गर्नुहोस्। 1 किलोवाट भनेको 1000 वाट, अनि 1 आवर भनेको कति सेकेन्ड? 3600 सेकेन्ड हुन्छ। यो भनेको 361234 यति जुल हुन जान्छ, अप्सन डी। 1 किलोवाट आवर के को युनिट हो? 1 किलोवाट आवर, यहाँ हामीले जुल लेख्यौँ भर्खरै, भनेपछि 1 किलोवाट आवर भनेको युनिट अफ एनर्जी हुन्छ। यहाँ एउटा प्याराम्याग्नेटिक सब्सटेन्सेस भनेको कुन हुन्छ भनेर भनिरहेछ। प्याराम्याग्नेटिक एलिमेन्ट्स अथवा प्याराम्याग्नेटिक सब्सटेन्सेस। लिथियम एउटा प्याराम्याग्नेटिक हो, ग्याडोलिनियम हो, टङ्स्टेन हो, सिजियम हो, डास्पोरियम हो, ल्यान्थेनियम, स्केन्डम, वाइटरबियम, टेक्निटियम। यहाँनिर एक्जाम्पल्सहरू भयो होइन, के हुनसक्छ त भन्ने कुराहरू आयो। जस्तै टङ्स्टेन भयो, एल्युमिनियम एउटा प्याराम्याग्नेटिक सब्सटेन्स हो। त्यसै गरी अरू के हुनसक्छ त? टङ्स्टेन भयो, सिजियम भयो, एल्युमिनियम भयो, लिथियम भयो, म्याग्नेजियम भयो है। अनि प्ल्याटिनम के हो त? प्ल्याटिनम इज कुन हो त? डायम्याग्नेटिक हो कि प्याराम्याग्नेटिक हो? प्ल्याटिनम भन्नुहोस् त ल। प्ल्याटिनम चाहिँ के हो त? प्याराम्याग्नेटिक हो, भन्छ प्ल्याटिनम प्याराम्याग्नेटिक हो। अब यहाँनिर अल भन्ने अप्सन छ, भन्छ एन्टिमोनी पनि प्याराम्याग्नेटिक हो, अल। फ्युज हेज के हुन्छ त? लो मेल्टिङ पोइन्ट एन्ड हाई रेजिस्टेन्स, यस्तो हुन्छ त? लो मेल्टिङ पोइन्ट एन्ड हाई रेजिस्टेन्स। लो मेल्टिङ पोइन्ट त हुन्छ, तर यसको हाई रेजिस्टेन्स हुन्छ त? हुँदैन। थिक एन्ड लङ यो पनि हुँदैन, हाई मेल्टिङ पोइन्ट पनि हुँदैन, नन। यो चाहिँ लो मेल्टिङ पोइन्ट एन्ड लो रेजिस्टेन्स। अनलाइक चार्जेस, अपोजिट चार्जेसहरूले एकअर्कालाई के गर्छ? अपोजिट चार्जेसहरूले एकअर्कालाई अट्र्याक्ट गर्ने काम गर्छ। अब सोधिरहेछ टोटल नम्बर अफ कन्स्टिलेसन्स। टोटल नम्बर अफ कन्स्टिलेसन, जम्मा जम्मी कतिवटा कन्स्टिलेसन छ? जम्मा जम्मी 88 वटा कन्स्टिलेसन्स छ। अब 88 वटा कन्स्टिलेसन्स के हुन जान्छ त? जस्तै 88 वटा कन्स्टिलेसन्समा हाम्रो के पर्न जान्छ भन्दा, एन्ड्रोमिडा, यसलाई चाहिँ प्रिन्सेस अफ इथियोपिया भनिन्छ। एन्टिला, एपस, एक्वेरियस, एक्विला, एरा, एरिज, औरिगा, पोटिस, केयम, अनि अर्को क्यामेलोपार्डालिस, क्यान्सर, क्यानेस भेनाटिसी, क्यानिस मेजर, क्यानिस माइनर, क्याप्रिकोर्नस, क्यारिना, क्यासियोपिया, सेन्टाउरस, सेफियस, सिटस, क्यामेलियोन, सर्सिनस, कोलम्बा, कोमा बेरेनिकस, कोरोना अस्ट्रालिस, कोरोना बोरियालिस, कोर्भस क्रेटर आदि इत्यादिहरू छन् है। भुल्पेकुला, भोलान्स, भर्गो, भेला, उर्सा मेजर, उर्सा माइनर, ट्रायङ्गुलम अस्ट्रेलिया, ट्रायङ्गुलम, टेलिस्कोपियम, टाउरस, र यिनीहरूको सबैको आफ्नो इङ्ग्लिसको नेम पनि छ। प्लानेट क्लोजेस्ट टु द सन, कुन चाहिँ प्लानेट क्लोजेस्ट टु द सन छ त? मर्करी। रेड प्लानेट, रेड प्लानेट भनेर केलाई भनिन्छ? मार्सलाई भनिन्छ, किनभने त्यहाँनिर आइरन अक्साइड छ जुन चाहिँ रेड हुन्छ। वेन अ म्याग्नेट इज हिटेड, यसको म्याग्नेटिजम के हुन्छ? म्याग्नेट हिट गरेपछि यसको जुन डोमेन्सहरू हुन्छ तिनीहरू बिग्रिन्छ, त्यसैले म्याग्नेटिजम डिक्रिज हुन्छ। कप्पर भनेको के हो त? एउटा कप्पर भनेको चाहिँ फेरोम्याग्नेटिक हो कि के हो? कप्पर भनेको चाहिँ डायम्याग्नेटिक हो। 1 कुलम चार्जमा कतिवटा इलेक्ट्रोन हुन्छ?
1 कुलम चार्जमा चाहिँ 6.25 इन्टु 10⁻18 वटा चाहिँ इलेक्ट्रोन हुन जान्छ। ठिक छ, कुरा बुझ्यो? पाराम्याग्नेटिक हुनुपर्ने कपर डायम्याग्नेटिक भयो। अब डायमन्ड ग्लिटर्स, डायमन्ड किन चम्किन्छ त भन्दा टोटल इन्टरनल रिफ्लेक्सनको कारण। अनि रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास इज 1.5 भने चाहिँ भेलोसिटी अफ लाइट कति हुन्छ यहाँ हेर्नुहोस्। रिफ्र्याक्टिभ इन्डेक्स भनेको के, भेलोसिटी अफ लाइट इन भ्याक्युम वा भेलोसिटी अफ लाइट इन मिडियम भने चाहिँ भेलोसिटी अफ लाइट इन मिडियम भनेको c/μ हुन्छ। c/μ 3 × 10⁸ 1.5 भनेको 2 × 10⁸ आउन गयो, अप्सन टी। इफ f इज द फ्रिक्वेन्सी, लैम्डा इज द वेभलेन्थ एन्ड c इज द भेलोसिटी विच इज ट्रू। अब भेलोसिटी अफ लाइट भनेको के हुन्छ, फ्रिक्वेन्सी टाइम्स वेभलेन्थ हुन जान्छ भनेपछि अप्सन ए चाहिँ करेक्ट हुन जान्छ। पावर अफ कन्भेक्स लेन्स अफ फोकल लेन्थ 50 सेन्टिमिटर, पावर भनेको त 1/4 फोकल लेन्थ हुन्छ भने चाहिँ के हुने भयो, यहाँनिर हाम्रो 50 सेन्टिमिटर छ। जेनरली फोकल लेन्थ चाहिँ मिटरमा लेखिन्छ भने चाहिँ 1/50 सेन्टिमिटर, मिटरमा कन्भर्ट गर्दा यहाँ 100 चाहियो, यहाँ 50 आयो, मिटर भयो, कति हुन्छ 2 मिटर भन्छ, 2 डायोप्टर हुन जान्छ भने चाहिँ सी नम्बर। अ म्यान सफरिङ फ्रम सर्ट साइटेडनेस सुड वेयर ग्लासेस ह्याभिङ, कुन प्रकारको लेन्स युज गर्नुपर्छ त, सर्ट साइटेडनेस भनेपछि के हुन्छ, मायोपिया हुन्छ। ठिक छ, सर्ट साइटेडनेस भनेपछि के हुन्छ त, मायोपिया हुन्छ। ठिक छ, यसलाई चाहिँ केले, कन्केभ लेन्सले करेक्ट गर्छ। अ सर्ट साइटेड आई फर्म इमेज। ठिक छ, सर्ट साइटेडनेसले इमेज कतापट्टि फर्म गर्छ त, सर्ट साइटेडनेसले चाहिँ ब्लर इमेज अफ डिस्टेन्ट अब्जेक्ट्सलाई ब्लर इमेज देखाउने गर्छ। र मायोपियाको चाहिँ के हुन्छ त, इन फ्रन्ट अफ रेटिना फर्म हुन्छ, बिहाइन्ड द रेटिना भयो भने लङ साइटेडनेस हुन्छ। एसआई युनिट अफ प्रेसर के हो, एसआई युनिट अफ प्रेसर भनेको चाहिँ पास्कल हुन्छ। अ पेन राइट्स ड्यु टु, पेनले कसरी लेख्छ त, ल हेर्नुहोस् त, यसमा धेरैवटा एक्सन्सहरू आउँछ। ग्राभिटीको काम पनि आउँछ किनभने इङ्क तल झर्नु पर्यो, फ्रिक्सनको काम पनि आउँछ किनभने फ्रिक्सन बिना पेन चिप्लिन्छ, क्यापिलारिटीको काम पनि आउँछ किनभने त्यो इङ्क त्यसरी नै तल झरिरहेको हुन्छ, अल भनेर लेख्नुपर्छ। अपथ्रस्ट इज अ कस्तो क्वान्टिटी हो, अपथ्रस्ट भनेको एक प्रकारको फोर्स हो, फोर्स भनिसकेपछि यो एउटा वेक्टर क्वान्टिटी हुन्छ। डेन्सिटी अफ आइस कति हुन्छ एसटिपीमा, एसटिपी भनिसकेपछि स्ट्यान्डर्ड टेम्परेचर प्रेसर भयो, इन एसटिपी कति हुन्छ होला त, यो भनेको चाहिँ हाम्रो जेनरली डेन्सिटी अफ आइस इन एसटिपी भनेको चाहिँ 917 केजी पर मिटर क्युब हुन जान्छ। ठिक छ, 917 केजी पर मिटर क्युब भनेर लेख्ने चलन छ, 920 हुन्छ। अ वुड अफ मास 5 केजी इज फ्लोटिङ अन वाटर इन अ पोन्ड, द वेट अफ वाटर डिस्प्लेस्ड इज भनेको छ। जति फ्लोट भएको वेट छ त्यति नै वाटर डिस्प्लेस भयो, त्यही भएर त त्यो फ्लोट भयो भनेपछि यसको वेट भनेको कति छ, 5 × 10 भनेको 50 न्युटन छ, र वाटर पनि कति डिस्प्लेस भयो, 50 न्युटन नै डिस्प्लेस हुन गयो। अ ब्लक अफ आइस फ्लोट्स इन वाटर ड्यु टु बिकज इट ह्याज, के हुन्छ त, हायर डेन्सिटी हुन्छ यसको, हुँदैन, हाई डेन्सिटी भएको तल झर्थ्यो, लोवर डेन्सिटी हुन्छ, यस त्यसको कारण चाहिँ हुन्छ। ड्युरिङ समर इट्स बेटर टु वेयर, समरमा धेरै सनलाइट हुन्छ, धेरै तातो फिल हुन्छ, हामीले त हिट बाहिर निकाल्नु छ। अब हिट बाहिर निकाल्नको लागि यदि हामीले कालो कपडा लायौँ भने त कालो कपडालाई त सबै लाइट सोच्छ। ठिक छ, भनेपछि हामीले वाइट लाउनु पर्यो, किन, वाइट लाउँदाखेरि सबै लाइट रिफ्लेक्ट गर्छ, धेरै हिट एब्जर्भ हुने भएन। वाटर फ्रिजेज एट, कतिमा फ्रिज हुन्छ त भन्दा 0 डिग्री सेल्सियसमा फ्रिज हुन्छ र 32 डिग्री फरेनहाइटमा नि फ्रिज हुन्छ, त्यो एउटै कुरा हो, अप्सन ए एन्ड बी। मिडियम इज रिक्वायर्ड इन, कुनमा मिडियम चाहिन्छ त भन्दा रेडिएसनमा केही पनि मिडियम चाहिँदैन, तर कन्डक्सन एन्ड कन्भेक्सनमा मिडियम चाहिन्छ भने चाहिँ बोथ ए एन्ड बी। एब्सोल्युट जिरो भनेको चाहिँ कति हुन्छ, एब्सोल्युट जिरो भनेको जेनरली हाम्रो यस्तो टेम्परेचर जहाँ केही पनि भोल्युम हुँदैन हैन, त्यहाँनेरि अब्जेक्ट्सहरूको मोलिकुलर ओसिलेसन पनि हुँदैन, त्यो टेम्परेचर भनेको चाहिँ -273 केल्भिन हुन जान्छ। विच अफ द फलोइङ एज हाइएस्ट स्पेसिफिक हिट क्यापेसिटी, हाइएस्ट स्पेसिफिक हिट क्यापेसिटी कसको हुन्छ, जसलाई चाहिँ धेरै हिट गर्दा पनि टेम्परेचर थोरै चेन्ज होस्, त्यो चाहिँ कसको हुन्छ, वाटर, वाटरको हाइएस्ट स्पेसिफिक हिट क्यापेसिटी हुन्छ। 1 क्यालोरी भनेको कति जुल हुन्छ ल भन्नुहोस् त,
1 क्यालोरी भनेको कति जुल हुन्छ 1 क्यालोरी भनेको 4.2 जुल हुन्छ। टु किप करेक्ट टाइम इन मोडर्न वाचेस ड्यास इज युज के युज हुन्छ इनभार युज हुन्छ। टेम्परेचर इज मेजर्ड भाइ ल भन्नुहोस् त एकदम सजिलो क्वेसन छ। टेम्परेचर केले मेजर गरिन्छ टेम्परेचर चाहिँ थर्मोमिटरले मेजर गरिन्छ। युनिट अफ स्पेसिफिक हिट क्यापेसिटी के हुन्छ युनिट अफ स्पेसिफिक हिट क्यापेसिटी भनेको जुल पर केजी पर डिग्री सेल्सियस हुन्छ। जुल पर केजी पर डिग्री सेल्सियस। एब्सोल्युट जीरो इज द टेम्परेचर एट विच वाटर फ्रिजेज हो वाटर त 0 डिग्रीमै फ्रिज हुन्छ। सब्सटेन्स एक्जिस्टेन्स सोलिड स्टेट यो पनि हो तर एक्ज्याक्टली होइन। मोलिकुलर मोसन स्टप्स यस यो हुन्छ। आइस मेल्ट्स एन्ड वाटर बोइल्स यो त त्यही नै हो नि होइन। वेन टेम्परेचर इन्क्रिजेस डेन्सिटी जेनरली टेम्परेचर इन्क्रिज हुँदा मास कन्स्ट्यान्ट रहन्छ तर भोल्युम इन्क्रिज हुन्छ। डेन्सिटी भनेको के हो मास बाई भोल्युम हो भनेपछि भोल्युम इन्क्रिज भयो भने त डेन्सिटी घट्ने भयो त्यसैले डिक्रिजेस। अ रियल इमेज इज फर्मड एट अ डिस्टेन्स 20 सेन्टिमिटर फ्रम अप्टिकल सेन्टर वेन द अब्जेक्ट इज एट डिस्टेन्स 80 सेन्टिमिटर भनेपछि यहाँनिर के दियो इमेज डिस्टेन्स भनेको 20 सेन्टिमिटर अब्जेक्ट डिस्टेन्स भनेको 80 सेन्टिमिटर। अब सोधिरहेछ म्याग्निफिकेसन। म्याग्निफिकेसन भनेको के हुन्छ इमेज डिस्टेन्स बाई अब्जेक्ट डिस्टेन्स भन्छ 20/80 मैले उल्टा त लेखिनँ। वेन द अब्जेक्ट इज एट अ डिस्टेन्स 80 सेन्टिमिटर यहाँ रियल इमेज इज फाउन्ड एट डिस्टेन्स 20 मिटर। रियल इमेज इज फाउन्ड एट अ डिस्टेन्स एट 20 सेन्टिमिटर 20 सेन्टिमिटर वेन द अब्जेक्ट इज एट अ डिस्टेन्स 80 सेन्टिमिटर ठिकै छ त। यो भनेको कति आउँछ 1 उल्टा चाहिँ भयो होला यसको चाहिँ मलाई लाग्छ 80/24 हुनुपर्ने जस्तो लाग्छ है म्याग्निफिकेसन। रियल इमेज 20 सेन्टिमिटरमा फर्म भएको छ डिस्टेन्स 80मा भन्छ यो हुनुपर्ने हो। द फोकल द पोइन्ट एट विच रेज आफ्टर पार्टिङ द लेन्थ कन्भर्ज सिम्स टु कन्भर्ज होइन। कहाँनिर कन्भर्ज हुन्छ त भन्दाखेरि अप्टिकल सेन्टरमा केमा कन्भर्ज हुन्छ फोकसमा कन्भर्ज हुन्छ है। फोकसमा चाहिँ कन्भर्ज हुन्छ प्यारलल रेजहरू। क्रिटिकल एङ्गल अफ एयर क्रिटिकल एङ्गल अफ एयर भनेको कति हुन्छ त 90 डिग्री हुन्छ। स्पिड अफ साउन्ड म्याक्सिमम कहाँनिर हुन्छ त स्पिड अफ साउन्ड म्याक्सिमम सोलिडमा हुन्छ। इफ स्पिड अफ साउन्ड इज 330 वेभलेन्थ यति फ्रिक्वेन्सी कति भन्दाखेरि 330 इक्वल्स टु फ्रिक्वेन्सी टाइम्स वेभलेन्थ हुन्छ। फ्रिक्वेन्सी इक्वल्स टु 330/5 भनेको 5 6 इज 30 5 6 इज 30 66 हर्ट्ज हुन्छ। प्रोलोङ्गेसन अफ साउन्ड एक्सपिरियन्स ड्यु टु रिफ्लेक्सन फ्रम नियर सर्फेसेस होइन नजिकैको सर्फेसबाट त्यही साउन्ड धेरैचोटि दोहोरिएर सुन्नुलाई चाहिँ के भनिन्छ रिभरभरेसन भनेर भनिन्छ। भेलोसिटी अफ साउन्ड इज इन्डिपेन्डेन्ट अफ केसँग इन्डिपेन्डेन्ट हुन्छ त भन्दा प्रेसरसँग इन्डिपेन्डेन्ट हुन्छ क्लास 11मा। थ्रेसोल्ड अफ हियरिङ हेज द इन्टेन्सिटी अफ कति हुन्छ त 20 डेसिबल हुन्छ। इन्टेन्सिटी ड्युरिङ टकिङ भनेको 40 डेसिबल जति हुन्छ। फ्रिक्वेन्सी अफ अडिबल साउन्ड भनेको चाहिँ कति फ्रिक्वेन्सी हाम्रो कानले सुन्ने फ्रिक्वेन्सी भन्ने कोसिस गरिरहेको छ यसले। कानले सुन्ने फ्रिक्वेन्सी भनिसकेपछि हाम्रो 20 देखि 20,000 हर्ट्जसम्म हुन्छ अथवा 20 हर्ट्जदेखि 20 किलो हर्ट्ज। युनिट अफ फ्रिक्वेन्सी भनेको हर्ट्ज हुन्छ के हुन्छ हर्ट्ज हुन्छ र सेकेन्ड पर सेकेन्ड पनि हुन्छ यो पनि हुन्छ र साइकल पर सेकेन्ड पनि हुन्छ भने चाहिँ हाम्रो करेक्ट अप्सन डी हुन जान्छ। युनिट अफ लाउडनेस भनेपछि केमा आउने भयो त फोनमा आउँछ। पिच भनेको त यो के हो त यो हर्ट्ज भनेपछि फ्रिक्वेन्सी भयो जुल पर सेकेन्ड पनि हुने भएन। पिच भनेको क्वालिटेटिभ टर्म हुन्छ। क्वालिटी अफ साउन्ड डिपेन्ड्स अपन नम्बर अफ ओभरटोन्स फ्रिक्वेन्सी अनि पिच भनेर छ यो सबैमा चाहिँ के गर्छ क्वालिटी अफ साउन्ड डिपेन्ड हुन्छ। साउन्ड वेभ केमा प्रोपागेट गर्न सक्दैन साउन्ड वेभ जहाँनिर मिडियम छैन त्यहाँ प्रोपागेट गर्न सक्दैन भने चाहिँ भ्याक्युममा प्रोपागेट गर्न सक्दैन। साउन्ड वेभ्स डु नट प्रोपागेट इन भ्याक्युम ड्यु टु नो साउन्ड वेभ्स भ्याक्युममा किन प्रोपागेट गर्न सक्दैन किनभने त्यहाँनिर केही पनि मिडियम छैन। रिपिटेसन अफ साउन्ड ड्यु टु रिफ्लेक्सन अघि रिपिटेसन कसरी भएको थियो भन्दा नजिकबाट रिपिटेसन भएको थियो त्यसलाई रिभरभरेसन भनियो तर अब टाढा टाढाबाट सुनिन्छ। अब जस्तै मैले यहाँबाट बोल्यो अगाडि मेरो पहाड छ भने त्यो साउन्ड फेरि ब्याक आउनु त्यसलाई चाहिँ इको भनिन्छ। साउन्ड वेभ्स इन एयरमा साउन्ड वेभ्स कस्तो हुन्छ लङ्गिट्युडनल हुन्छ। वाटर वेभ्स भनेको कस्तो हुन्छ वाटर वेभ्सहरू भनेको चाहिँ ट्रान्सभर्स वेभ्स हुन्छ। जुन वाटर तपाईँले सपोज
पानीमा एउटा ढुङ्गा खसाल्दाखेरि वेभ्सहरू देख्नुहुन्छ त वाटर वेभ्स त ट्रान्सभर्स हुन्छ। वेभ्स प्रोड्युस्ड इन स्प्रिङ, वेभ्स जुन स्प्रिङमै प्रोड्युस हुन्छ त्यो चाहिँ ट्रान्सभर्स वेभ हुन्छ। तर स्प्रिङले जुन वेभ्सहरू चाहिँ बाहिर पठाउँछ त्यो चाहिँ लङ्गिट्युडनल हुन्छ है, ठिक छ। त्यसैले अब यसको एन्सर भनेको चाहिँ हाम्रो के लेख्नुपर्ने हुन्छ त, यहाँनिर हाम्रो एन्सर भनेको चाहिँ के हुन जान्छ भन्दा जेनरली ट्रान्सभर्स नै हुन्छ भनेर लेखिन्छ है। त्यसैले वेभ्स स्प्रिङमै प्रोड्युस भयो भने चाहिँ ट्रान्सभर्स हुन्छ। फर ए हियरिङ इको मिनिमम डिस्टेन्स कति हुनुपर्छ त, 15 मिटर 17 मिटरको डिस्टेन्स हुनुपर्छ जेनरली। भेलोसिटी अफ साउन्ड इन एयर के हुन्छ त, भेलोसिटी इज डाइरेक्टली प्रोपोर्सनल टु रुट अन्डर टेम्परेचर, भेलोसिटी इज इन्भर्सली प्रोपोर्सनल टु डेन्सिटी हुन्छ भने चाहिँ भेलोसिटी चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर हुन्छ। टेम्परेचर बढ्यो भने भेलोसिटी इन्क्रिज हुन्छ। टङ्स्टेन फिलामेन्ट मेल्ट्स एट, ठिक छ। टङ्स्टेन फिलामेन्ट कतिमा मेल्ट हुन्छ त, ल भन्नुहोस् त, मेल्टिङ पोइन्ट अफ के हुन्छ त हाम्रो टङ्स्टेन। मेल्टिङ पोइन्ट अफ टङ्स्टेन भनेको लगभग 4300, एक्ज्याक्ट भन्नुपर्दा 3422 भने चाहिँ 3400। विच वान इज करेक्ट, यहाँबाट करेक्ट भनेको के हुन्छ त, आर इक्वल्स टु रो एल बाई ए भन्ने चाहिँ करेक्ट हुन जान्छ। फर सिरिज कम्बिनेसन इफेक्टिभ रेजिस्टेन्स भनेको जति छ त्यतिले सबैलाई ठ्याक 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 जोडेर त्यो नै इफेक्टिभ रेजिस्टेन्स हुन्छ, अप्सन ए। युनिट अफ चार्ज, चार्जको युनिट के हो ल भन्नुहोस्, चार्जको युनिट के हो त, चार्जको युनिट भनेको कुलम हुन जान्छ। त्यसै गरी क्यापासिटेन्सको युनिट के हुन्छ, क्यापासिटेन्सको युनिट भनेको चाहिँ फ्यारेड हुन जान्छ। कोल्ड वायर हेज ड्यास रेजिस्टेन्स देन स्ट्रेट वायर, कोल्ड वायरको रेजिस्टेन्स के हुन्छ भन्नुहोस् त ल, कोल्ड वायरको रेजिस्टेन्स के हुन्छ त, कोल्ड वायरमा क्रस सेक्सनल एरिया के हुन्छ, कोल्ड वायरमा क्रस सेक्सनल एरिया चाहिँ बढ्छ कि घट्छ त्यो कुरामा डिपेन्ड गर्छ। लेन्थ त जतिको त्यति नै हुन्छ है, लेन्थमा केही पनि चेन्ज आएन। तर कोइल्ड वायरमा चाहिँ क्रस सेक्सनल एरिया बढ्ने भएको कारण रेजिस्टेन्स घट्छ, त्यसैले वायरलाई कोइलिङ गरिन्छ। नाइक्रोम भनेको के हो त, एलोय, निकल र क्रोमियमको एलोय हो। निकल र क्रोमियम कुन पर्छ यहाँ, एनआई एन्ड सिआर। नाइक्रोम भनेको निकल प्लस क्रोमियमलाई चाहिँ नाइक्रोम हैन, अलिकति वैज्ञानिकहरूले जस भाषामा। करेन्ट केले मेजर गरिन्छ, करेन्ट मेजर गर्ने इन्स्ट्रुमेन्टलाई एममिटर भनिन्छ। भोल्टमिटरले भोल्टेज, पोटेन्सियोमिटरले के मेजर गर्छ, पोटेन्सियल डिफरेन्स। भोल्टामिटरको काम भनेको के हो, भोल्टामिटरको काम भनेको चाहिँ तपाईँको यो इलेक्ट्रोलाइसिसमै युज हुन्छ। एङ्गल अफ डिप एट पोल, ठिक छ, कति हुन्छ त ल भन्नुहोस् त, एङ्गल अफ डिप एट पोल अभियसली यो भ्यालु चाहिँ कति हुन्छ त, 90 डिग्री हुन जान्छ। इन फोटोसेल वी युज, के युज गर्छौँ त, फोटोसेल भने चाहिँ लाइटबाट हामीले क्याप्चर गर्ने, ठिक छ। जुन यो लाइट इनर्जी छ त्यसलाई चाहिँ इलेक्ट्रिकल इनर्जी सेलेनियम युज हुन्छ। टु सिमिलर चार्जेस, दुईवटा सिमिलर पोजिटिभ पोजिटिभ चार्ज एकअर्काको नजिक आयो भने के हुन्छ, तिनीहरूले चाहिँ एकअर्कालाई रिपेल गर्छ। आइडियल एममिटरको रेजिस्टेन्स कति हुन्छ, आइडियल एममिटरको रेजिस्टेन्स भनेको 0 ओम हुन्छ। फायर बल्स अर सुटिङ स्टार्स, ठिक छ, सुटिङ स्टार्स भनेको चाहिँ केलाई भनिन्छ ल भन्नुहोस् त, तपाईँले भन्नुहुन्छ नि पुच्छ्रे तारा होइन, पुच्छ्रे तारा होइन, सुटिङ स्टार्स। सुटिङ स्टार्स भनेको चाहिँ केलाई चाहिँ सुटिङ स्टार भनिन्छ भन्नुहोस् त ल, सुटिङ स्टार भनेको चाहिँ जेनरली एस्टेरोइड्सहरूलाई भन्न सकिन्छ, ठिक छ। एस्टेरोइड्सहरू, मिटियोरेट्सलाई नै भन्न सकिन्छ, तर यिनीहरू चाहिँ अर्थको सर्फेसमै आइपुग्छन्। ग्राभिटी अफ जुपिटर कति टाइम्सले स्ट्रङ छ अर्थ भन्दा, ग्राभिटी अफ जुपिटर कति टाइम्सले स्ट्रङ छ, ग्राभिटी अफ जुपिटर, ग्राभिटी अफ जुपिटर चाहिँ कति छ भन्दाखेरि 2.5 गुणा ठुलो छ अर्थभन्दा। अब मास त अर्थभन्दा एकदम ठुलो छ, तर के प्रब्लम भयो भने त रेडियस पनि ठुलो छ। सनमा मेनली के छ त, सन भनेको मेनली फ्युजन हुन्छ सनमा, त्यहाँनेरि चाहिँ हाइड्रोजन र हिलियम छ। मार्स इज रेड, आइरन अक्साइडको कारण मार्स रेड छ, त्यही भएर Fe2O3 भयो। बिगेस्ट प्लानेट सोलर सिस्टमको कुन हो, जुपिटर। कन्भर्ट 50 डिग्री फरेनहाइट, 50 डिग्री टु फरेनहाइट भनेपछि यहाँनिर C/5 भनेपछि 9C/5 + 32 भनेको यफ हुन्छ।
भनेपछि 9 टाइम्स 50 डिभाइडेड बाई 5 प्लस 32 5 10 50 90 प्लस 32 भनेको कति हुन्छ यहाँ 2 आयो 9 10 11 12 112 122 आउँछ कन्भर्ट 100 डिग्री सेल्सियस इन्टु केल्भिन यहाँ सिधै फर्मुला छ के हुन्छ 100 इक्वल्स टु के माइनस 273 भनेको के भनेको 273 प्लस 100 भनेको 373 40 डिग्रीलाई यसमा लगयो भने कति हुन जान्छ 40 डिग्री अघिकै फर्मुला 9c/5 प्लस 32 भनेको यफ हुन्छ 9 टाइम्स 40 डिभाइडेड बाई 5 प्लस 32 5 8 इज 40 9 72 72 प्लस 32 भनेको कति आउँछ 104 मा चाहिँ अप्सन ए A boy is rowing a boat in a pond. When he dives into the pond, then the level of water in the pond as it is. किनभने सुरुमा बोटमै रो गरिरहेको थियो भनेपछि वाटर कति डिस्प्लेस भयो त बोईको वेट प्लस बोटको वेट अनुसार वाटर डिस्प्लेस भइसकेको छ त्यसैले केही पनि चेन्ज हुँदैन फर अ सर्टेन फोर्स इफ एरिया इन्क्रिजेज कुनै फोर्सको लागि एरिया इन्क्रिजेज हुन्छ भने प्रेसर के हुन्छ त सर्टेन फोर्स लगाइयो सर्टेन फोर्स लगाउँदाखेरि चाहिँ के भयो त एरिया इन्क्रिज भयो एरिया इन्क्रिज भयो भने त प्रेसर अभियसली डिक्रिज हुन्छ रेट अफ डुइङ वर्कलाई के भनिन्छ रेट अफ डुइङ वर्कलाई पावर भनेर भनिन्छ त्यसै गरी वेटलेसनेस इज फेल्ट इन वेटलेसनेस कुन बेला फेल हुन्छ त फ्री फलको बेलामा फिल हुन्छ अ मेन इज वाकिङ टुवर्ड्स इस्टवर्ड द फ्रिक्सनल फोर्स इज ठ्याक्कै अपोजिट डिरेक्सन जहाँ जतातिर तपाईँले फोर्स लाउनुहुन्छ त्यसको अपोजिटतिर फ्रिक्सन फिल हुन्छ त्यसैले वेस्टवार्ड भनेर भन्न सकिन्छ स्केप भेलोसिटी अर्थको कति हुन्छ त स्केप भेलोसिटी अर्थको एटमोस्फियर अथवा अर्थको ग्राभिटी भन्दा बाहिर जानको लागि कति भेलोसिटी हुनुपर्छ भन्दा 11.2 किलोमिटर एक सेकेन्डमा 11.2 किलोमिटर जाने स्पिड हुनुपर्छ इज इक्वल्स टु एमसी स्क्वायर कसले दिएको यो अभियसली अल्बर्ट आइन्स्टाइनले दिएको हो टु एभ्री एक्सन देयर इज एन इक्वल एन्ड अपोजिट रियाक्सन इज न्युटन्स कति ल अफ मोसन थर्ड ल अफ मोसन इक्वेटरमा भ्यालु अफ जी कति हुन्छ भ्यालु अफ जी भनेको 9.78 हुन्छ इफ भेलोसिटी अफ मुभिङ बस इज डबल्ड इट्स काइनेटिक इनर्जी भेलोसिटी डबल गरियो भने काइनेटिक इनर्जी के हुन्छ त काइनेटिक इनर्जी भनेको डाइरेक्टली प्रोपोर्सनल टु भेलोसिटी स्क्वायर भने चाहिँ डबल गरियो भने बिकम्स 4 टाइम्स 1 हर्स पावर भनेको कति वाट हुन्छ 746 वाट हुन्छ हर्स पावर के को युनिट हो हर्स पावर भनेको पावरको युनिट हो विच इज नेभर नेगेटिभ नेगेटिभ कुन हुँदैन डिस्प्लेसमेन्ट नेगेटिभ हुन सक्छ एक्सेलरेसन डिसेलरेसन भेलोसिटी पनि नेगेटिभ हुन पाउँछ जस्तै हामीले एगेन्स्ट ग्राभिटी फाल्यौँ भने भेलोसिटी नेगेटिभ हुन्छ तर डिस्टेन्स कहिले पनि नेगेटिभ हुँदैन बोइलिङ पोइन्ट अफ मर्करी कति हुन्छ त बोइलिङ पोइन्ट अफ मर्करी भनेको 357 डिग्री सेल्सियस हुन्छ त्यही भएर हाई टेम्परेचर मेजरमेन्टमा युज हुन्छ ड्युरिङ विन्टरको बेलामा हामीलाई धेरै एमाउन्ट अफ हिट चाहिन्छ सनलाइट परेको बेलामा धेरै लाइट क्याप्चर गर्ने भनेको ब्ल्याक क्लोथले हो त्यही भएर ब्ल्याक युज गर्ने म्याक्सिमम डेन्सिटी अफ वाटर कुन बेलामा हुन्छ म्याक्सिमम डेन्सिटी भनेको 4 डिग्री सेल्सियसमा मिनिमम भोल्युम हुन्छ त्यही भएर म्याक्सिमम डेन्सिटी मिडियम फर ट्रान्समिसन अफ हिट इज नट रिक्वायर्ड इन कुनमा मिडियमै चाहिँदैन हिट ट्रान्सफर गर्न कन्डक्सनमा पनि मिडियम चाहिन्छ कन्भेक्सनमा मिडियम चाहिन्छ तर रेडिएसनमा चाहिँदैन एट वाट टेम्परेचर सेन्टिग्रेड एन्ड फरेनहाइट स्केल सो सेम रिडिङ कुनमा चाहिँ देखाउँछ त सेम रिडिङ भनेको कुनमा देखाउँछ भन्दाखेरि तपाईँको एमा देखाउँछ -40 मा सेल्सियस र फरेनहाइट चेक गर्न सक्नुहुन्छ सपोज -40 -0 छ टाइम्स यतापट्टि कति छ 10 छ यतापट्टि 9 छ प्लस 32 गरौँ यो भनेको -36 प्लस 32 हैन -36 यहाँनिर कति हुन्छ सरी 5 चाहिँ हुन्छ यहाँ 5 हुन्छ भने चाहिँ 5 8 यहाँ 72 आयो 72 आउँछ यो भनेको त -40 हुन्छ त्यसैले -40 हुन जान्छ ठिक छ यो पनि हामीले गर्यौँ अब अर्को छ यहाँनिर हामीसँग बायोलोजीको पोर्सन छ यो चाहिँ जेनरली हाम्रो बायोलोजीको नै पोर्सन हो है त यसमा के हुन्छ त सुक्रोज भनेको चाहिँ एउटा ट्रान्सफरेज हुन्छ त्यसपछि अर्को के छ रेडियोल्यारियन्स अब यो रेडियोल्यारियन्स भनेको के हो त रेडियोल्यारियन्स भनेको चाहिँ एक प्रकारको के हो त प्रोटोजोआहरू हो जुन चाहिँ लगभग कस्तो हुन्छ भने 0.1 देखि 0.2 mm सम्मको हुन्छ र मिनरल स्केलेटन्सहरूमा जेनरली यिनीहरूले यो प्रोड्युस गरिरहेको हुन्छ ठिक छ अब यिनीहरू के हो त यिनीहरूलाई डाइएटम्स भन्छ कि
स्याक्रोडिन्स भन्छ कि जू फ्ल्याजिलेट्स भन्छ कि डाइनो फ्ल्याजिलेट्स भन्छ त, ठिक छ। यिनीहरूलाई चाहिँ के भनिन्छ त भन्दाखेरि यिनीहरूलाई चाहिँ जू फ्ल्याजिलेट्स भनिन्छ। अनि पेप्सिन, अब रेनिन, पेप्सिन, हाइड्रोक्लोरिक एसिडहरू तपाईँलाई थाहा नै छ, यिनीहरू स्टोमकमा पाइन्छ। एक्ट्स बेस्ड एट पिएच, कुन पिएचमा चाहिँ बेस्ट एक्ट गर्छ त 1.5 to 2.5 भनेपछि यसको के गर्ने हो त भन्दाखेरि 2 चाहिँ लिन सकिन्छ। सेल ड्रिङ्किङ इज अल्सो टर्म्ड एज सेल ड्रिङ्किङ, ठिक छ। सेल ड्रिङ्किङलाई चाहिँ के भनिन्छ, पिनोसाइटोसिस भनेर भनिन्छ। स्विलिङ अफ रेजिन्स, ठिक छ, स्विलिङ अफ रेजिन्स, ठिक छ। स्विलिङ इन रेजिन्स ड्यु टु के को कारण हुन्छ त, स्विलिङ अफ राइजिन्स, सरी मैले रेजिन्स भन्छु, रेजिन्स भनेपछि त त्यो गमहरूलाई भनिन्छ, स्विलिङ अफ राइजिन्स भनेर छ है। स्विलिङ अफ राइजिन्स भनेको चाहिँ एन्डोस्मोसिस भनेर हुन्छ। हाइड्रोफोबिक पार्ट अफ फोस्फोलिड मोलिक्युल, ठिक छ। हाइड्रोफोबिक पार्ट अफ फोस्फोलिपिड, हाइड्रोफोबिक और वाटर पार्ट अफ के हुन्छ त मोलिक्युल इज, यो चाहिँ के हुन्छ त भन्दाखेरि जेनरली पोलर हुन जान्छ। युनिट मेम्ब्रेन कन्सेप्ट, ठिक छ। युनिट मेम्ब्रेन कन्सेप्ट कसले दिएको थियो त, युनिट मेम्ब्रेन मोडल अथवा युनिट मेम्ब्रेन कन्सेप्ट चाहिँ रोबर्टसनले दिएको हो, ठिक छ। फ्ल्याजेला र सिलिया बोथ ह्याभ, यो भनेको चाहिँ लिएको, फ्ल्याजेला एन्ड सिलिया के हुन्छ त बोथ ह्याभ के हुन जान्छ 9+2 एरेन्जमेन्ट हुन्छ यसको, लेग्सहरूको एरेन्जमेन्ट, माइक्रोट्युबुल्सहरूको एरेन्जमेन्ट भन्छ। कुनमा चाहिँ 3 चेम्बर्ड हार्ट हुन्छ त, 3 चेम्बर्ड हार्ट, 3वटा मात्रै चेम्बर्ड भएको 3 चेम्बर्ड हार्ट एनिमल्सहरू। रेप्टाइल्सहरूमा चाहिँ जेनरली 3 चेम्बर्ड हार्ट हुन्छ। अब रेप्टाइल्सहरूमा कुन कुन पर्छ, लिजर्ड भनेको कुन पर्यो त, लिजर्ड पनि रेप्टाइल पर्यो, क्रोकोडाइल पनि पर्यो, फ्रग चाहिँ एम्फिबियनमा पर्यो, ठिक छ। यहाँनिर कुनको चाहिँ 3 चेम्बर्ड हार्ट हुन्छ त भन्दाखेरि अक्टोपस स्क्विडहरूको पनि हुन्छ, ठिक छ। अनि अरू कुन कुन एनिमल्स हुन्छ त, एक्जाम्पल्सहरूमा हाम्रो 3 चेम्बर्ड हार्टहरू भनेको क्रोकोडाइलको चाहिँ 4 चेम्बर्ड हार्टहरू हुन्छ, रेप्टाइल्सको हुन्छ, फिसेसको 2 चेम्बर्ड हुन्छ, स्यालामेन्डरको हुन्छ, एम्फिबियनको 3 चेम्बर्ड हार्ट हुन्छ, फ्रग हुने भयो है त। रोडेन्ट्स आर अल्सो नोन एज, रोडेन्ट्सलाई के भन्छ, रोडेन्ट्स भनेको चाहिँ माउसहरूलाई जेनरली रोडेन्ट्स भनिन्छ है। रोडेन्ट्स आर अल्सो नोन एज के हुन्छ त, रोडेन्ट्स आर अल्सो नोन एज कस्तोलाई चाहिँ भनिन्छ त रोडेन्ट्स भनेको कार्निभरस हो कि के हो, यिनीहरू चाहिँ के हो त नोइङ म्यामल्स हो। अब यहाँनिर मरिन कुन हुन्छ त, मरिन मात्रै हुने भनेको चाहिँ यहाँनिर मोलस्का, इकाइनोडर्माटा, पोरिफेरा अथवा सिलेन्ट्रेटाहरू मरिन हुन्छ। विच एज एन इङ्क ग्ल्यान्ड भनेको छ, इङ्क ग्ल्यान्ड हुने चाहिँ वेस्टर हुन्छ। विच अन द फलोइङ इज फाउन्ड इन स्पन्जेस अन्ली, ठिक छ। स्पन्जमा मात्रै पाइने चाहिँ कुन चाहिँ हुन्छ त भन्ने कुरा आयो। यिनीहरूमा चाहिँ 1 एक्जिट मात्रै हुन्छ। एलिमेन्ट्री क्यानल अफ नेमाटोड्स, ठिक छ, एलिमेन्टरी क्यानल अफ नेमाटोड्स। अब नेमाटोड्सको एलिमेन्ट्री क्यानलमा के हुन्छ त, एक्सटेन्ड्स फ्रम माउथ एन्ड्स एट एनस लोकेटेड नियर द ट्रेन भन्दाखेरि माउथ एन्ड एनस हुन्छ। द बडी क्याभिटी फाउन्ड बाई स्प्लिटिङ अफ मेजोडोम, ठिक छ। त्यहाँनिर एउटा जुन खाल्डो हुन्छ बडी क्याभिटी के को कारण त फर्मड बाई स्प्लिटिङ अफ मेजोडोम, यसलाई चाहिँ के भनिन्छ त सिलम भनेर भनिन्छ। सिलेन्ट्रेट्स डिफर्ड फ्रम मेटाजोन्स इन ह्याभिङ, सिलेन्ट्रेट्स एन्ड मेटाजोन्स होइन त, सिलेन्ट्रेट्सहरू तपाईँहरूले फाइलममा पढ्नु भएको छ, सिलेन्ट्रेटाज एन्ड अर्को के छ त मेटाजोन्स। डिफ्रेन्स भनेको के हुन्छ त,
मेन डिफ्रेन्स भनेको चाहिँ बडी सिमेट्री, रेडियल सिमेट्री हुन्छ एउटामा, अर्कोमा हुँदैन। अब पर्ल ओइस्टर बिलोङ्स टु क्लास, कुन क्लासमा पर्छ? पर्ल ओइस्टर कुन क्लासमा बिलोङ गर्छ त? यो चाहिँ बिलोङ गर्ने भनेको बाइवेलिया क्लासमा बिलोङ गर्छ। ठिक छ, बाइवेलिया हुन्छ। यो चाहिँ टेरिडा भन्नेमा पर्छ, अर्डर टेरिडा, फ्यामिली टेरिडामा पर्छ। ठिक छ, मोलस्का भन्ने फाइलम अन्तर्गत पर्छ। ठिक छ, यो चाहिँ अब यहाँनिर हेरौँ, सेफ्लापोडा अन्तर्गत के पर्छ त? हाम्रो ओइस्टरहरू पर्छ त। हाम्रो सेफ्लापोड अन्तर्गत चाहिँ जेनरली ओइस्टर्सहरू। ठिक छ, यो सेफ्लापोड भयो। अर्को के छ त? हाम्रो लेमेली ब्राङ्किया भनेर छ है, लेमेली ब्राङ्किया भनेर छ। अब लेमेली ब्राङ्किया भनेपछि यिनीहरू कुन पर्ने भयो त? ओइस्टर्सहरू पर्ने भयो। वेल बिलोङ्स टु कहाँ पर्छ त? वेल बिलोङ्स टु विच, कुन चाहिँ फाइलम अन्तर्गत, विच एनिमल ग्रुप अन्तर्गत पर्छ त? यो भन्दा सेटासी भन्नेमा पर्छ त है त। वेलहरू सेटासी, यहाँनिर सी बिर्सेछ, सी। मेडुसोइड स्टेज इज नट फाउन्ड इन, मेडुसोइड स्टेज। अब यो मेडुसोइड स्टेज भनेको चाहिँ के हो त भन्दा सिलन्ट्रेट्सहरू, यो चाहिँ फ्री स्विमिङ सेक्सुअल फेज इन द लाइफ साइकल अफ सिलन्ट्रेट्सहरूमा पर्छ। जेनरली यो चाहिँ कुनमा पर्दैन त भन्दा कोरल्सहरूमा पर्दैन। एक्सक्रिसन इन फ्ल्याटवर्म्स इज बाई। ठिक छ, फ्ल्याटवर्म्सहरूको एक्सक्रिसन कसरी हुन्छ? एक्सक्रिसन इन फ्ल्याटवर्म्स। ठिक छ, एक्सक्रिसन इन फ्ल्याटवर्म्स कहाँबाट हुन्छ त? एक्सक्रिसन इन फ्ल्याटवर्म्स भन्दा नेटवर्क अफ ट्युबुल्सहरूद्वारा चाहिँ यो हुने काम गर्छ। ठिक छ, नेटवर्क अफ ट्युबुल्सहरूद्वारा यहाँनिर हुन्छ। यसलाई चाहिँ नेफ्रिडिया भनेर भनिन्छ। अ क्यारेक्टरिस्टिक फिचर अफ इन्सेक्ट भनेको के हुन्छ त? एन्टिना, 1 पेयर अफ एन्टिना, 3 पेयर अफ लेग्स अनि 2 पेयर अफ विङ्स। यो चाहिँ 3 पेयर अफ लेग्स हुन्छ। एन एनिमल द्याट इज 1 पेयर अफ जोइन्टेड लेग अन इच सेगमेन्ट, कुनमा हुन्छ त 1 पेयर अफ जोइन्टेड लेग भन्दा? यहाँनिर हाम्रो प्राउनमा पनि हुन्छ हुन त, सेन्टिपिड, मिलिपिड अनि नेरेइस भनेर छ है त। 1 पेयर अफ जोइन्टेड लेग, सुरुमा हामी हेरौँ नेरेइस है। नेरेइसमा कस्तो हुन्छ त भन्दाखेरि जोइन्टेड लेग हुन्छ त। नेरेइसको लेग्सहरू हेऱ्यौँ भने हामीले नेरेइस लेग भनेर छ। यिनीहरूमा चाहिँ के हो त भन्दाखेरि 6 to 21 सेन्टिमिटर विथ थिन एयर्स अनि इच सेगमेन्ट भनेर छ। वहाँ चाहिँ यो नेरेइस हुन्छ। विच इज अ फिस भनिरहेको छ यहाँनिर, स्टार फिस पनि होइन, कटल फिस, सी हर्सी एउटा फिस हो। सेपिया इज कमन नेम अफ, कुनको चाहिँ सेपिया कमन नेम हो त? ल भन्नुहोस् त। सेपिया चाहिँ हाम्रो कटल फिसहरूको कमन नेम हो। द ल्याटरल लाइन सिस्टम अफ सेन्स organs कुनमा पाइन्छ त? ल्याटरल लाइन सिस्टम इज फाउन्ड इन, कुनमा पाइन्छ त? भर्टिब्रेटहरूमा पाइन्छ, 2 एम्फिबियन्सहरूमा जेनरली पाइन्छ। भर्टिब्रेट्सहरूदेखि एम्फिबियन्सहरूमा जेनरली पाइन्छ। यो चाहिँ जेनरली सार्क्स भयो, सार्क्सहरूमा भेटिन्छ। यिस्ट प्रोड्युसेस के बनाउँछ त? ब्यासिडियो स्पोर्स बनाउँछ यसले। ठिक छ, यिस्टले। एगारिकस इज द एडिबल मसरुम बिलोङ्स टु विच क्लास भनेको छ? एगारिकस क्लास है। एगारिकसको क्लास भनेको कुन क्लासमा पर्छ त? एगारिकसको क्लास भनेको यो चाहिँ एगारिकको माइसिड्समा पर्छ। अनि यो चाहिँ एउटा ब्यासिडियो माइसिड्स पनि हो। राइजोपस इज अ, राइजोपस भनेको के हो त? हेर्नुहोस् त, राइजोपस भनेको चाहिँ एक प्रकारको फङ्गस हो। ठिक छ, यो चाहिँ स्याप्रोफाइटिक हुन्छ। अ युट्रोपिक लेग इज, युट्रोपिक लेग भनेको कस्तो प्रकारको लेगलाई युट्रोपिक लेग भनिन्छ भन्नुहोस् त? यसको एन्सर भन्नुहोस्। युट्रोपिक
युट्रोफिक लेक। युट्रोफिक लेक भनेको चाहिँ युट्रोपिक लेक भनेको चाहिँ कस्तो हुन्छ त, धेरै वाटरहरू चाहिँ के हुन्छ, डिजल्भ भएको होइन, स्यालो लेक अथवा एकदम पुअर इन न्युट्रिएन्ट्स भनिन्छ। वाट क्यान एक्सप्लेन द इनर्जी स्टोर्ड इन एन इकोसिस्टम। इनर्जी इकोसिस्टममा चाहिँ पिरामिड अफ बायोमास। क्यापेसिटी अफ लिभिङ अर्गेनिजम द ओन काइन्ड भनेको चाहिँ यसलाई के भन्छ, रिप्रोडक्सन। इरिभर्सिबल इन्क्रिज इन वेट एन्ड साइज अफ अर्गानिजम। इरिभर्सिबल इन्क्रिज, यसलाई चाहिँ के भनिन्छ त, ग्रोथ भनेर भनिन्छ। ग्रेजुअल चेन्ज अफ लिभिङ अर्गानिजम फ्रम सिम्पल टु कम्प्लेक्स फर्म इज कल्ड इभोल्युसन। स्टडी अफ ह्युमन्सलाई के भनिन्छ, एन्थ्रोपोलोजी, एएनटिएच हुन्छ है। स्टडी अफ इन्टरनल स्ट्रक्चरलाई के भनिन्छ त, एनाटोमी भनेर भनिन्छ। म्याथमेटिकल स्ट्याटिस्टिक्स इन रिलेसन टु बायोलोजिकल रिसर्च इज के भनिन्छ, यसलाई बायोजियोग्राफी भनिन्छ। एक्सोबायोलोजी भनेको अर्थभन्दा बाहिरको स्टडीलाई भनिन्छ। एन्टोमोलोजी भनेको इन्सेक्ट्सको स्टडीलाई। स्टडी अफ एनिमल बिहेभियर, ठिक छ। स्टडी अफ एनिमल बिहेभियर के भन्छ, जनावरहरूको बिहेभियरलाई स्टडी गर्नु, एनिमल बिहेभियर। स्टडी अफ एनिमल बिहेभियरलाई चाहिँ इथोलोजी भनेर भनिन्छ। स्टडी अफ टिस्युज, ठिक छ। स्टडी अफ टिस्युजलाई के भनिन्छ, स्टडी अफ टिस्युजलाई चाहिँ के भनिन्छ, हिस्टोलोजी भनेर भनिन्छ। क्यारियोलोजी हामीले पहिले पनि गरेका थियौँ होला, क्यारियोलोजी। क्यारियोलोजी के को स्टडी हो त, क्रोमोजोम्सहरूको स्टडीलाई क्यारियोलोजी भनिन्छ। फर्म्स एन्ड स्ट्रक्चरको स्टडीलाई के भनिन्छ त, स्टडी अफ फर्म्स एन्ड स्ट्रक्चर्स अफ अर्गानिजम्स, यसलाई चाहिँ के भनिन्छ त, मोर्फोलोजी भनिन्छ। स्टडी अफ किडनीलाई नेफ्रोलोजी भनिन्छ। स्टडी अफ फोजिल्सलाई पेलिएन्टोलोजी भनिन्छ। आइडेन्टिफिकेसन, नोमेनक्लेचर एन्ड क्लासिफिकेसनलाई ट्याक्सोनोमी भनिन्छ। वाज द फर्स्ट पर्सन टु सी लिभिङ अर्गानिजम्स भन्दा रोबर्ट हुकले देखाएको थियो। हु इज द फादर अफ जेनेटिक्स, अभियसली ग्रेगर मेन्डल हो। हिस्टोरिया प्लानाटोरियम भनेको चाहिँ कार्लोस लिनियसले लेख्यो। हु गेभ द थ्योरी अफ नेचुरल सेलेक्सन, अभियसली चार्ल्स डार्विन। फादर अफ मेडिसिन भनेको चाहिँ हिप्पोक्रेट्सलाई भनिन्छ। फादर अफ बायोलोजी भनेको एरिस्टोटल हो। फादर अफ प्यारासाइटोलोजी कसलाई भनिन्छ त, भन्नुहोस् त ल। यहाँनिर हाम्रो के छ त, फादर अफ प्यारासाइटोलोजी। फादर अफ प्यारासाइटोलोजी भनेको चाहिँ फ्रान्सिस्को रेडी, यहाँ छैन, फ्रान्सिस्को रेडीलाई चाहिँ फादर अफ प्यारासाइटोलोजी भनिन्छ। अर्को छ साउरोलोजी। साउरोलोजी भनेर छ, साउरोलोजी। साउरोलोजी भनेको के को स्टडी हो त, स्टडी अफ लिजर्ड्स। मेच्योर्ड आरबिसीज आर एब्सेन्ट इन म्यामल्स एक्सेप्ट, ठिक छ। मेच्योर्ड आरबिसीज आर एब्सेन्ट इन, कहाँ एब्सेन्ट हुन्छ त, एब्सेन्ट इन म्यामल्स एक्सेप्ट, कुनमा चाहिँ हुन्छ त, यहाँनिर हाम्रो कुन चाहिँ म्यामल्समा हुन्छ त, जेनरली मोस्ट म्यामल्समा आरबिसी डज नट कन्टेन भन्ने हुन्छ, ठिक छ। तर कुनमा चाहिँ प्रेजेन्ट हुन्छ त, ठिक छ। यो चाहिँ जेनरली यो चाहिँ ह्युमन भयो। स्टडी अफ चाइल्ड डिजिजलाई चाहिँ पिडियाट्रिक्स भनिन्छ। र क्लासिफिकेसन अफ अर्गानिजम्स कहाँ पर्छ त, ट्याक्सोनोमी पर्छ है त, ठिक छ। ल अरू क्वेसन हामी हेर्छौँ है त।